सर्च इन्जिनमा ऱ्याङ्क हुनुको लागि धेरै कुराले असर गर्छ होइन. त्योमध्ये एउटा कुरा चाहिँ कुन टेक्नोलोजिजहरूमा बनेछ पनि हो कि. जावास्क्रिप्ट एउटा दामी टेक्नोलोजी होइन, इन्टरेक्टिभ बनाउँछ हाम्रो कुनै वेब पेजलाई. तर त्यो जावास्क्रिप्टले गर्दाखेरि होइन वेबसाइटको लोड टाइम चाहिँ अलि बढ्न सक्छ कि. जस्तो सपोज मसँग एउटा वेबसाइट छ भनौँ न होइन, केही भनिदिउँ ड्रोन हब यस्तै केही छ अरे मसँग सपोज होइन. अनि यो साइटमा चाहिँ मैले केही कुरा बेच्न खोजिरहेको छु. अनि जब मैले त्यसमा केही नयाँ पोस्ट हाल्छु अथवा मैले पुरै वेबसाइटै जब अपलोड गर्छु नि होइन भन्नाले जब सर्भरमा राख्छु अनि त्यसपछि गुगलको बट्सले सुरुमा इन्डेक्स गर्छ नि. अब इन्डेक्स गर्ने बेलामा टक्क खोल्छ होइन, अनि ड्रोन अप डट कम खोल्छ अनि त्यसपछि गुगलको बटले टक्क हेर्छ के कन्टेन्ट छ भनेर. अनि मैले त स्ट्याटिक साइट जेनेरेट गरेको त होइन नि त, मैले गरेको त जावास्क्रिप्टमा गरेछु अथवा रियाक्टमा गरेछु भने चाहिँ एउटा जावास्क्रिप्टको फाइलले मेरो लागि नोट्सहरू बनाइदिने जस्तो बनाउँछु कि. मैले रियाक्टमा गरेँ भने चाहिँ त्यही हो, जस्तो मैले जावास्क्रिप्ट सुरुमा के हुन्छ भने चाहिँ साइट खुल्छ होइन, साइट इज ओपन इन भनौँ न, साइट इज ओपन इन अ ब्राउजर, कुनै एउटा ब्राउजरमा अथवा हेडलेस ब्राउजरमा होइन त्यो साइटलाई खोलिन्छ, बटले खोल्यो भने त्यही हो. अनि त्यो साइट खोलिसकेपछि सुरुमा चाहिँ कन्टेन्ट हुन्छ कि नै, स्ट्याटिक साइट हो भन्दा ठिक छ होइन, स्ट्याटिक साइट हो भने हुन्छ. तर यदि रियाक्टवाला एप हो अनि रियाक्टले त्यो खाली साइटको त्यो के भन्छ त्यसलाई सेलमा के आफ्नो कन्टेन्ट इन्जेक्ट गरेछ भने चाहिँ एकछिन टाइम लाग्छ कि. भनेपछि कन्टेन्ट लोड हुनलाई टाइम लाग्छ, कन्टेन्ट टेक्स टाइम टु लोड. किनभने भने चाहिँ जावास्क्रिप्टले हो नि त त्यहाँ रेन्डर गर्नु त, अनि जावास्क्रिप्टलाई टाइम लाग्ला होइन, कन्टेन्ट हेरी हेरी होला, एकछिन टाइम चाहिँ लाग्छ. अब गुगल बर्ड्सको कुरा गऱ्यो भने चाहिँ बर्ड्सहरूसँग इन्फाइनाइट रिसोर्सेस हुँदैन है, बर्ड्सको रिसोर्सेसको कुरा हुन्छ. एउटा साइटलाई गुगलले कति कति टाइम छुट्याएको हुन्छ अथवा कति रिसोर्सेस छुट्याएको हुन्छ, फेरि सर्भरलाई नै पैसा पर्छ नि त. अनि त्यही भएर हरेक साइटको लागि एउटा डिफिनेट एमाउन्ट छुट्याएको हुन्छ कि जे होस् रिसोर्सेसको. अनि त्यही बर्ड्सले कुर्छ होइन, ए बर्ड्सले खासै कुर्दैन होइन, भनेपछि लोड भयो भने त भइहाल्यो, भएन भने चाहिँ एम्प्टी पेज जस्तो रिटर्न गर्छ अनि त्यति हो कि क्रल गर्ने चाहिँ. त्यही बुझिन्थ्यो अनि त्यही भएर चाहिँ त्यही भएर रियाक्ट एपहरू स्लो हुन्छ भन्थ्यौँ कि, रियाक्ट एप्स आर ब्याड फर एसईओ भन्थ्यौँ. किनभने चाहिँ रियाक्टबाट कुनै एप बनाएको छ कुनै वेबसाइट बनाएको छ भने चाहिँ जब बर्ड्सहरूले त्यो साइटलाई क्रल गर्छ नि तब कन्टेन्ट भेट्टाउँदैन अरे सुरुमा है, अनि कुरेर बसेन भने कन्टेन्ट भेट्टाउँदैन अरे. त्यही भएर हामीले चाहिँ त्यस्तो खाले प्र्याक्टिस त्यस्तो खाले गर्दाखेरि चाहिँ स्ट्याटिक साइट पनि एउटा डेलिभर गर्नुपर्छ भन्ने कुरा थियो. तर के हुन्छ भने चाहिँ अहिले गुगल एकदम एडभान्स भइरहेको छ होइन, गुगललाई थाहा छ नि त, अहिले त सबै साइट्सहरू इन्टरेक्टिभ छ, सब साइट्सहरू इन्टरेक्टिभ छ अनि त्यो गुगललाई राम्ररी थाहा छ होइन, ठुलो कम्पनी छ, मलाई थाहा छ भने गुगललाई पनि थाहा छ कि होइन, ढुक्क थाहा. भनेपछि गुगलले के गर्छ भने अहिले टेक्नोलोजिजहरू एडप्ट गरिरहेको छ अनि बर्ड्सहरूले ढुक्क क्रल चाहिँ गर्छ कि, अलिअलि टाइम लाग्ला तर फुल्ली साइटलाई क्रल गर्छ. अझै छिटो बनाउनु छ भने चाहिँ रियाक्टसँगै अरू कुनै फ्रेमवर्कहरू युज गर्दा हुन्छ, अथवा म अब सर्भर साइड देखाउनु लागिरहेको छु है, स्ट्याटिक साइट जेनेरेसन देखाउनु लागिरहेको छु, त्यो भने के हो भन्छु पहिला अनि त्यसपछि बल्लै. मैले अघि के भने नि, जब एउटा वेबसाइट लोड हुन्छ नि ब्राउजरमा तब जावास्क्रिप्टले त्यो कोड इन्जेक्ट गर्छ कि, इन्जेक्ट कन्टेन्ट भनौँ न होइन, डोमको एलिमेन्ट्सहरू बनाउँछ, चाइल्ड बनाउँछ, यताउता त्यो सब कुरा बनाउँछ, जावास्क्रिप्टले कन्टेन्ट बनाउँछ, त्यो ठिक छ. जावास्क्रिप्टले कन्टेन्ट बनाइरहेछ अनि त्यसपछि हामीलाई चाहिँ जावास्क्रिप्टबाट होइन कि, मलाई एउटा स्ट्याटिक साइट पनि सँगै चाहियो कि. त्यसको लागि के गर्न मिल्छ भने जब हामीले कुनै एउटा साइटलाई मैले सपोज रियाक्टको साइट गराएँ होइन, अनि रियाक्टको साइटलाई अब डेभलप गर्दैछु नि त अनि त्यसपछि बिल्ड गर्छु होइन, अनि बिल्ड गर्ने बेलामै सपोज मैले त्यहाँ स्ट्याटिक फाइल्सहरू बनाएँ कि, स्ट्याटिक साइट पनि बनाएँ भने अब रियाक्टको साइट मेरो जावास्क्रिप्टवाला साइट त छुट्टै छँदैछ होइन, स्ट्याटिक साइट पनि आउँछ नि मसँग एउटा, स्ट्याटिक साइट भन्नाले नफेरिने कि होइन, फिक्स कन्टेन्ट भएको कि, जस्तो पेजेसहरू त्यसमा जावास्क्रिप्ट पहिल्यै रन भइसकेको जस्तो भनौँ न एक हिसाबले, अनि त्यसमा स्क्रिप्ट्सहरू सबै चलिरहेको हुन्छ. अनि स्ट्याटिक साइट चाहिँ मैले त्यो स्ट्याटिक साइटलाई चाहिँ मैले कुनै एउटा सिडिएनको भित्र लगेर हाल्न मिल्छ हो, जस्तो मैले ग्लोबल कन्टेन्ट डेलिभरी नेटवर्क हो यसको भित्र हाल्ने, अनि सिडिएनमा चाहिँ मैले क्याच गरेको है, सिडिएनमा चाहिँ क्याचिङ गरेको भनेको पछि एक्सेस गर्नको लागि राखेको हो कि, अनि यहाँबाट जुन क्लाइन्ट चाहिन्छ नि उसलाई पठाउन नि मिल्यो कि होइन. भनेपछि जावास्क्रिप्ट लोड गर्नको सट्टा मैले यसरी सिडिएनबाट सिधै त्यो साइट सुरुमा लोड गराउनु त सही हुन्छ होला है. भनेपछि सुरुमा चाहिँ मैले सिडिएनबाट लोड गराउँछु अनि एकछिन जब युजर मेरो साइटमा बस्छ अब चल्न थाल्छ अनि त्यसपछि
अब सर्भर साइड रेन्डरिङ हुन्छ भन्न खोजेको त्यसपछि जावास्क्रिप्टले इन्टरेक्टिभ यताउता आफ्नो काम गरिहाल्छ भन्छ दुईटा कुरा हुने भयो कि एउटा भनेको चाहिँ सुरुमा हामीले स्ट्याटिक साइट दिन्छौँ स्ट्याटिक साइट जेनेरेसन गर्छौँ है यो चाहिँ बिल्ड टाइममा हो एसएसजी भनौँ यसलाई बिल्ड टाइममा स्ट्याटिक साइट जेनेरेट गरेर त्यो स्ट्याटिक साइट हामीले डेलिभर गर्छौँ सुरुमा हाम्रो वेबसाइट कसैले खोल्यो भने त्यसलाई होइन अनि त्यो उसको फाइदा भनेको चाहिँ बटले सुरुमै एउटा स्ट्याटिक साइट भेट्छ हाम्रो कन्टेन्ट यो रहेछ यसको बारेमा रहेछ भनेर भेट्छ किवर्ड्सहरू पनि भेट्छ होइन ऱ्याङ्किङको लागि सजिलो हुन्छ अनि फास्ट हुने भयो कि जे होस् अनि यसपछि चाहिँ अर्को फिचर भनेको चाहिँ इन्टरेक्टिभिटी पनि प्रिजर्भ हुने भयो कि भनेको जावास्क्रिप्ट अब युज गर्न त मिलिहाल्छ नि होइन रियाक्टमा चाहिँ यसरी स्ट्याटिक साइट हामीले बनाउनु छ भने चाहिँ एउटा प्री रेन्डरिङ भन्ने कन्सेप्ट छ प्री रेन्डरिङ युज गर्न मिल्छ प्रिएक्ट पनि छ प्रिएक्ट युज गर्न नि मिल्छ है त्यस्तो गर्दा हुन्छ म चाहिँ प्री रेन्डरिङतिर गइनँ म चाहिँ नेक्स्ट जेएसतिर जान खोजेँ है नेक्स्ट जेएस अब देखाउने भनेको त्यही हो अनि किन भनेर एकछिनमा भन्छु तर हामीले अब टक्क प्री रेन्डरिङ गरेर देखाउनु छ भने चाहिँ प्री रेन्डरिङ गर्ने बेलामा दुईवटा टेक्निक हुने भयो कि एउटा सुरुमा चाहिँ मैले फर्स्ट पेन्ट सुरुको पेन्ट भन्नाले सुरुमा वेबसाइटमा जे लोड हुन्छ नि त्यो चाहिँ कहाँबाट आउनु पऱ्यो सर्भर साइड आउनु पऱ्यो सर्भर साइड हुनु पऱ्यो एसएसआर भन्छ है सर्भर साइड रेन्डरिङलाई सर्भर साइड रेन्डरिङबाट आउने भयो अनि यो चाहिँ एउटा स्ट्याटिक साइट हुने भयो कि अनि यसपछि अब इन्टरेक्टिभ बनाउनको लागि हामीले जावास्क्रिप्ट हाल्नु पऱ्यो नि त होइन जावास्क्रिप्टवाला पेज खोल्नु पऱ्यो भनेको क्लाइन्ट साइड रेन्डरिङ हुन्छ अब चाहिँ जावास्क्रिप्ट क्लाइन्ट साइडमा चल्छ है क्लाइन्ट साइड रेन्डरिङ सिएसआर भन्ने पाउँछ कि पाउँदैन पऱ्यो अनि यो प्रोसेस चाहिँ सुरुमा हामीले फर्स्ट पेन्ट गर्दाखेरि चाहिँ वेबसाइटमा नोट्सहरू बनाइभएको हुन्छ एलिमेन्ट्सहरू बनाइभएको हुन्छ होइन भनेको सबै कुरा स्ट्रक्चरहरू पहिल्यैदेखि त्यहाँ हुन्छ कि होइन अब त्यो स्ट्रक्चरमा इभेन्ट्सहरू थप्ने इभेन्ट ह्यान्डलरहरू थप्ने त्यो प्रोसेस छ नि इभेन्ट ह्यान्डलर थप्ने पहिला भइरहेको डोमको नोडमा एलिमेन्टमा त्यो इभेन्ट ह्यान्डलर थप्ने प्रोसेसलाई चाहिँ हामीले हाइड्रेसन भनिन्छ मे हाइड्रेसन भनिन्छ यो रियाक्टमा सुनेछ होला कतै जस्तो हामीले रेन्डरको सट्टा होइन हाइड्रेट युज गर्छ कि कुनै कुनै ठाउँमा चाहिँ यो त्यसैको लागि है हाइड्रेट भनेको पहिल्यै भइरहेको कुनै एउटा के भन्छ त्यसलाई डोमको एलिमेन्ट्सहरूमा चाहिँ हामीले इभेन्ट ह्यान्डलर्सहरू थप्नु पऱ्यो भने हाइड्रेट युज गर्न मिल्छ हाइड्रेसन क्लाइन्ट साइडमा हुने भयो को लागि हुने भयो होइन क्लाइन्टले चाहिँ अब त्यसपछि आफै आफ्नो डिभाइसमा जावास्क्रिप्ट रन गर्न सक्छ इन्टरेक्टिभ हुन्छ त्यो सब कुरा भयो अनि यसपछि अर्को कुरा भनेको चाहिँ मैले नेक्स्ट जेएस एपहरू युज गर्न खोजेँ है किनभने नि त्यसले मलाई क्लाइन्ट सर्भर साइड रेन्डरिङ पनि दिन्छ अनि क्लाइन्ट साइड रेन्डरिङ पनि दिन्छ कि जुन मन लाग्छ त्यही गर्न मिल्छ अब हामीले क्लाइन्ट साइड रेन्डरिङ मात्रै किन नगरेको भने चाहिँ क्लाइन्ट साइड रेन्डरिङ गर्ने भनेको जावास्क्रिप्ट युज गर्ने हो जावास्क्रिप्ट युज गर्यो भने ज्याप साइट लोड हुँदैन एकैचोटिमा होइन बटको लागि अनि एसईओको लागि अलिक गाह्रो पर्छ त्यसको लागि हो अनि सर्भर साइड रेन्डरिङ किन युज नगरेको भन्यो भने चाहिँ स्लो हुन्छ सर्भरसँग हरेकचोटि कम्युनिकेट गरिराख्नु पऱ्यो भने स्लो हुन्छ त्यही भएर हामीले चाहिँ जस्तो क्याटेगोरीहरूमा के होइन नेभिगेसनमा जान छ अनि त्यसपछि हरेकचोटि मैले सर्भरलाई रिक्वेस्ट गरिरहेको छु भने त त्यो सर्भरलाई लोड हाले जस्तै हो नि त होइन एउटा मात्रै नेभिगेसनले फरक नपर्ला तर कुनै एउटा साइटमा 1000-2000 हुनसक्छ नि त पेजेसहरू भन्नाले नेभिगेसन्सहरू होइन हुनसक्छ त्यस्तो भइदियो भने चाहिँ हामीले क्लाइन्ट साइडबाट ह्यान्डल गर्न खोज्छौँ त्यो गर्दाखेरि चाहिँ सुरुको पेन्ट चाहिँ अलि टाइम लोड हुन चाहिँ टाइम लाग्ने भयो तर त्यसपछि फास्ट हुने भयो अनि नेक्स्ट जेएस किन युज गर्न खोजेको भने नेक्स्ट जेएस भनेको चाहिँ एउटा फ्रेमवर्क हो है रियाक्टको टपमा भनेको एउटा फ्रेमवर्क हो रियाक्टको एउटा फ्रेमवर्क हो रियाक्टको फ्रेमवर्क भन्नाले जावास्क्रिप्टको एउटा फ्रेमवर्क भनेर बुझ्दा हुन्छ है जसले रियाक्टको प्रिन्सिपल्सहरू युज गर्छ यसमा कम्पोनेन्ट्सहरू हुन्छ अगाडि जे जे हुन्थ्यो कम्पोनेन्ट लाइफ साइकल यताउता त्यो सबै कुराहरू युज गर्न मिल्छ है अनि फाइदा भनेको चाहिँ यसमा राउटिङको चाहिँ फाइदा छ है जस्तो उता रियाक्टमा चाहिँ हामीले रियाक्ट राउटर युज गर्नुपर्छ नि होइन गाह्रो त छैन राउटर कम्पोनेन्ट हालेर त्यसपछि त्यसको भित्र राउट्स हालेर त्यसको भित्र इन्डिभिजुअल राउट डिफाइन गर्छौँ नि अनि त्यो सबै कुरा चाहिँ हामीले रियाक्ट राउटर डोम लाइब्रेरीबाट इम्पोर्ट गर्छौँ नेक्स्ट जेएसमा चाहिँ राउटिङ चाहिँ अटोमेटिक छ भनौँ न होइन सजिलो कि अटोमेटिक राउटिङ हुन्छ त्यो भन्न खोजेको हामीले फाइल्सहरू जुन जुन युज गर्छौँ नि भिएस कोडमा फाइलको स्ट्रक्चर जस्तो छ नि जस्तो सपोज मैले फाइलको स्ट्रक्चर हुनाले जस्तो मेरो प्रोजेक्टको डिरेक्ट्री छ पिज्जाज होइन पिज्जाज भन्ने फोल्डरको भित्र मैले चाहिँ एउटा फोल्डर बनाएँ त्यहाँभित्र मैले कम्पोनेन्ट्सहरू राखेँ होइन सपोज मैले स्ल्यास एबाउटको लागि चाहिँ मैले एबाउट डट जेएस त्यहाँ बनाइदिएँ भने चाहिँ त्यो आफै हुन्छ कि एबाउट डट जेएस चाहिँ माथि स्ल्यास एबाउट हैछ भनेर आफै चिन्छ कि नेक्स्टले दामी हुने त्यो चाहिँ त्यो एउटा कुरा भयो अनि अर्को भनेको यसले मलाई एसएसआर र सर्भर साइड रेन्डरिङ र क्लाइन्ट साइड रेन्डरिङ दुइटै दिन्छ है क्लाइन्ट साइड रेन्डरिङ दुइटै हुन्छ जुन मन लाग्छ त्यही गर्दा हुन्छ क्लाइन्ट साइड रेन्डरिङ त्यस्तो बेलामा गर्ने जुन बेलामा हाम्रो कन्टेन्ट खासै फेरिँदैन कि है
भन्नाले डेटा फेरि छैन डेटा झ्याप्पै अपडेट गर्नुपर्ने छैन भने चाहिँ क्लाइन्ट साइड रेन्डरिङ गर्दा हुन्छ यो भन्न खोजेको पेजेसहरू एकदमै धेरै छ पेजेसहरू एकदमै धेरै छ अनि नेभिगेसन्सहरू नेभिगेसन गर्नु छ होइन अनि कुनै कुनै कन्टेन्ट मात्रै फेर्न छ भने क्लाइन्ट साइडबाटै फेर्दा हुन्छ होइन के भन्छ इन्टरेक्टिभिटीको लागि हो कि अनि अर्को कुरा भनेको चाहिँ सर्भर साइड रेन्डरिङ त्यस्तो बेलामा युज गर्ने जुन बेलामा डेटा एकदमै धेरै छ डेटा एकदमै धेरै हुनाले डेटा एकदमै चेन्जिङ छ है चेन्जिङ डेटाको लागि चाहिँ सर्भर साइड रेन्डरिङ गर्ने अलिक स्लो होला तर त्यही मात्रै हो है तरिका सजिलो तरिका अरू जा क्लाइन्ट साइडबाट अब डेटा फेस गर्न मिल्दैन नि त भनेपछि हामीले सर्भर साइड रेन्डरिङ इ कमर्सको लागि युज गर्दा हुँदैन है हुँदैन भन्नाले एकदमै धेरै प्रडक्ट्सहरू छ जस्तो सपोज रियल टाइममा अपडेट हुने कि हाम्रो बजार जस्तो छ भने चाहिँ सर्भर साइड रेन्डरिङ युज गर्दा हुन्छ क्लाइन्ट साइड रेन्डरिङ भनेको ब्लक्सहरू मात्रै छ होइन ब्लक्सहरू छ हल्का इन्टरेक्टिभ चाहियो बटनमा क्लिक गर्दा बटन हल्का ठुलो होस् त्यस्तो खाले मात्रै छ भने चाहिँ क्लाइन्ट साइड रेन्डरिङ युज गर्दा हुन्छ अनि अर्को कुरा भनेको क्लाइन्ट साइडबाट रेन्डरिङ गर्दा गर्दै होइन हामीले पेजेसहरूलाई रिजेनेरेट गर्न नि मिल्छ कि भनेको रिफ्रेस गर्न नि मिल्छ रिभ्यालिडेट गरेर है अथवा 5 मिनटपछि 10 मिनटपछि यति फिक्स इन्टरभलपछि आफै रिफ्रेस गर अनि त्यसपछि जे अपडेटेड कन्टेन्ट छ त्यसलाई तान्ने भन्न नि मिल्छ त्यो सब कुराहरू गर्न मिल्छ त्यसैको लागि हो अनि नेक्स्ट जेएसको अर्को रमाइलो फिचर भनेको मैले चाहिँ यही भएर सिफ्ट हुन लाग्यो खास चाहिँ इ कमर्सको लागि चाहिँ यसको आफ्नै एउटा टेम्प्लेट जस्तो छ कि नेक्स्ट जेएसले नै दिइरहेछ गिटमा भेट्नु त भेटिन्छ होइन तर यही नेक्स्ट जेएसले नै आफैले दिइरहेछ भनेपछि चाहिँ अलिक सजिलो हुन्छ कि सपोर्टको लागि चाहिँ यताउता रेस्पोन्सिभ छ कि नै बरु यो साइट त रेस्पोन्सिभ छ होइन तर नेक्स्ट जेएसको .org भित्र हेऱ्यो भने चाहिँ इ कमर्स भनेको छ /e-commerce अनि नेक्स्ट जेएस इ कमर्स भनेर एउटा स्टार्टअप किटै दिइरहेछ कि इ कमर्स साइट्सको लागि है हामीले क्लोन डिप्लोय गर्न मिल्छ गिटमा लान्छ यसले चाहिँ हामीलाई सायद भर्सेलको भित्र छ अनि हेऱ्यो भने फिचर्सहरू यहाँ तल लेखेको छ होला कतै यहाँ जस्तो इमेज अप्टिमाइजेसन इनबिल्ट आउँछ होइन इन्लाइसलाइजेसन भनेको राउटिङको बारेमा अनि एनालिटिक्सहरू दिएछ अनि कन्फिगरेसन केही गर्नु पर्दैन हाइब्रिड दुइटै सर्भर साइट र क्लाइन्ट साइड दुइटै हामीलाई दिन्छ पोसिबल छ भने छ अनि अर्को भनेको हामीले स्ट्याटिक साइट बनाउनु पर्छ भनेको थिएँ नि मैले त्यो के अरे एसईओको लागि चाहिँ स्ट्याटिक साइट पनि बनाउनु पर्छ भनेको थिएँ अनि पछि अलिक ठुलो हुँदै गयो भने फेरिँदै जान्छ नि त हाम्रो त्यो साइट त अनि स्ट्याटिक साइटमा पनि अलिअलि गर्दै इन्क्रिमेन्टली बढाउँदै जान मिल्छ टाइप स्क्रिप्टको इनबिल सपोर्ट छ रिफ्रेस हुन्छ होइन यताउता फाइल सिस्टम राउटिङ एपिआई राउट्स अनि यो चाहिँ सही लाग्यो मलाई चाहिँ सिएसएसको इनबिल सपोर्ट छ भनेको रियाक्टमा हेऱ्यो भने त्यसरी झ्याप गर्न मिल्दैन यसमा चाहिँ सासको सपोर्ट छ उता स्टार्स गर्थ्यो यता चाहिँ सिधै सिएसएस हाल्न मिल्छ कि फाइल्स हाल्न मिल्छ सही हो त्यही कुरा हो